नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदा आइराखेका छौँ। दर्शकवृन्द, आज म यहाँहरूकै जिज्ञासाको विषय शालिग्राम पूजा गर्न हुने नहुने, शालिग्रामको पूजा कसले गर्ने कसले नगर्ने, अनि साथसाथै शालिग्रामलाई के को प्रतीकको रूपमा मानिन्छ र कुन कुन देवी देवताको पूजा शालिग्रामको प्रतीकको रूपमा पूजा गर्ने प्रचलन रहेको छ। म आज यस विषयमा निकै गहिरो तरिकाले र अनि त्यसको तत्त्व यहाँहरूलाई पस्किने प्रयास भने गर्न गइराखेको छु। दर्शक, यहाँहरूलाई सर्वविदित नै रहेको छ शालिग्राम शिलाधारी भनेर जसलाई हामीले भन्दछौँ। शालिग्राम स्वयं शिलाको रूपमा, कालो ढुङ्गाको रूपमा तपाईँ हामीले प्रत्यक्ष रूपमा कालीगण्डकीमा पाउँदछौँ, जसलाई स्वयं भगवान श्रीविष्णुको अंशको रूपमा पनि मानिन्छ। र अनि यसमा स्कन्द पुराणमा व्याख्या गरे अनुसार भगवान सदा शिवजीको पनि रूपको रूप, अनि साथसाथै यसमा स्वयं गणेशको रूप, अनि देवीको रूप, अनि सूर्य नारायण अर्थात् कृष्ण भगवानको रूपको प्रत्यक्ष रूपमा पनि मानिन्छ, जसलाई हामीले पञ्चतत्त्वको रूपको आधारमा पनि मान्ने गरिन्छ। दर्शकवृन्द, जहाँ पञ्चतत्त्वको आधारको रूपलाई मानिने भएको कारणले गर्दा शालिग्राम पञ्चतत्त्वको संरक्षणता, 5 देवी देवताको पूजा पाठ र आराधनाको क्रमको रूपमा पनि मानिन्छ। हिन्दू संस्कृति संस्कारमा शालिग्राम पूजालाई ठुलो महत्त्वपूर्णको रूपमा पनि मानिन्छ। जुन संस्कार र संस्कृतिमा तपाईँ हामी हुर्केका छौँ, जहाँ नेपाल गण्डकीको किनारमा पाइने शालिग्रामलाई परापूर्व कालदेखि नै घरमा प्रातः समयमा शङ्ख घण्ट मृदङ्ग अर्थात् डमरू बजाएर चमरसहित धुपबत्ती र अनि साथसाथै पञ्चोपचारले पूजा गर्ने प्रचलन भने सर्वविविध रूपमा रहेको छ। जसअन्तर्गत दर्शकवृन्द, शालिग्राम स्वयं विष्णुको अंशको रूपमा पनि मानिन्छ, जहाँ स्कन्द पुराणमा व्याख्या गरे अनुसार जुन कि जालन्धरकी पत्नी वृन्दाको सतीत्व हरण भएको कारणले गर्दाखेरि विष्णु भगवानलाई तपाईँ हरमेशा पत्थर भएर रहनु परोस् भनेर वृन्दाले श्राप दिएको कारणले गर्दाखेरि पत्थरको रूपमा भगवान श्री विष्णु चक्रधारी रूपमा रहनु भएको व्याख्या स्कन्द पुराण र तपाईँ हामीले अहिले स्वस्थानी अन्तर्गत पनि पढ्न पाउने गर्दछौँ। दर्शकवृन्द, यो एउटा महत्त्वपूर्ण पनि पाटो यहाँहरूलाई सर्वविदित रहेकै छ। र त्यो सँगसँगै दर्शकवृन्द, किन त शालिग्राम नेपालमा मात्रै पाइन्छ या अरू विश्व परिप्रेक्ष्यमा कोही भारतवर्ष या अन्य स्थानमा पनि पाइन्छ कि या पाइँदैन, कि नेपाली हिन्दूहरूले मात्रै पूजा गर्ने हो या होइन? दर्शकवृन्द, नेपाल एक त हिमवत् क्षेत्रको स्थान र त्यसमा पनि यो देवभूमिको स्थल, जहाँ स्वयं भूत बाबन भोले बाबा शिवजीको क्रीडास्थलीको रूपमा पनि मानिन्छ र स्वयं श्री पशुपतिनाथ जुन कि 11 ज्योतिर्लिङ्गभन्दा पनि उत्कृष्ट ज्योतिर्लिङ्गको रूपमा रहेको स्थान, जहाँ मृगस्थली, जहाँ श्लेष्मान्तक जङ्गलहरूदेखि लिएर सलसल बग्नी कलकल खालकी त्यस्तै स्वयं बागमती, वैष्णोमती र मणमती अर्थात् जसलाई हामीले मनहराको रूपमा चिन्दछौँ, यस्ता 3 नदीहरू प्रवाहित जसलाई गङ्गा, सरस्वती र सावित्रीको रूपमा मानिन्छ। त्यस्तो स्थानमा अवस्थित स्वयं भूत बाबन भोले बाबा सदा शिवजीको पूर्वीय भाग र पश्चिमी भाग, जुन कि पश्चिमपट्टिको भागमा सप्तगण्डकी र पूर्वीय भागमा सप्तकोशीको रूपमा रहेको छ। दर्शकवृन्द, हुन त यो नेपाल भूमि त्यस्तो भूमि हो जहाँ आदिम सृष्टिको समयदेखि नै दर्शकवृन्द नेपाल भूमि पवित्र भूमिको रूपमा मानि आइराखेको छ, जहाँ वैदिक सनातन युगीनकालीन परम्परादेखि नै सनातन धर्मको प्रादुर्भाव भएको यो स्थान यहीबाट विकसित हुँदै हुँदै जुन कि अहिलेको भारत विकसित हुँदै पाकिस्तान, अफगानिस्तान, चाइना यी आदिहरूबाट विकसित हुँदै हुँदै पश्चिमा मुलुक र पूर्वीय मुलुकहरूको क्रमहरू बढ्दै गएको अवस्थाहरू तपाईँ हामीले वेद, पुराण र उपनिषदहरूमा पनि पाउँदछौँ, जहाँ पुराणहरूमा त पूर्ण रूपमा त्यसरी व्याख्या गरिएकै अवस्था पनि रहेको छ। भागवतका 5म स्कन्धहरूमा भरत नाम गरेका राजाले गण्डकीको किनारमा राज्य गरेको कारणले गर्दा जुन कि गण्डकीमा स्वयं शालिग्राम स्वयं विष्णुको प्रतीकको रूपमा रहने स्थान पनि रहेको छ। दर्शकवृन्द, तपाईँ हामी जहाँ देवघाट तीर्थस्थलमा गएर स्नान गर्छौँ, जहाँ कालीगण्डकीको किनारमा
ती काला ढुङ्गाहरू बगाएर ल्याएको र ती ढुङ्गाहरूलाई पूजापाठ गर्ने प्रचलन तपाईँ हाम्रा घर घरमा रहेको छ। चाहे तपाईँ हामी कुनै जात, कुनै धर्म, कुनै वर्ण, कुनै लिङ्ग किन नहोस् दर्शकवृन्द, त्यो तपाईँ हाम्रो दायित्व, कर्तव्य र अधिकारभित्र पर्न आउँदछ। र यो कर्तव्य र यो अधिकारलाई तपाईँ हामीले कहिलेकाहीँ छोडेका त छैनौँ, कतै त्यस्तै छोडिराखेका छौँ भने पनि दर्शकवृन्द तपाईँ पुनर्विचार गर्नुहोस्। जहाँ पत्थरको पूजा भनेको स्थिर तत्त्वको पूजा हो, जहाँ ढुङ्गाको पूजा गर्नु भनेको घर निर्माणको पूजा गर्नुभयो, जहाँ ढुङ्गाको पूजा गर्नु भनेको दर्शकवृन्द हिजो तपाईँ हामी ढुङ्गे युगमा थियौँ, जहाँ तपाईँ हामी वनका कन्जराहरूमा अर्थात् जहाँ तपाईँ हामी वर्ण गुफाहरूमा बस्दथ्यौँ, त्यो अवस्थामा हामीले ढुङ्गाको अर्थात् पत्थरको पूजा गरेर पत्थरको सम्मान गरेको हो दर्शकवृन्द। यदा कदा कतिपय व्यक्तिहरूको अभिव्यक्ति मानवको पूजा नगरेर पत्थरको पूजा गरेको भन्ने अभिव्यक्तिहरू पनि आउँछन् दर्शकवृन्द। मानवको पूजा त मानव भइ नै राखेको छ, मानव चेतनशील प्राणी हो, उसले आफ्नो लागि अवश्य पनि गर्दछ। तर शिला जसलाई हामीले भगवानका प्रतीकका रूपमा मान्दछौँ, हिजो हाम्रो त्यो घर र आज पनि ढुङ्गाद्वारा निर्मित गृहमै बसिराखेका छौँ भने जहाँ प्रकृतिको पूजा हुँदैन, जहाँ पञ्चतत्त्वको पूजा हुँदैन, जहाँ तपाईँ हामीले आदिम समयबाट बसेका घरहरू जुन गुफा कुना कन्दराहरूको पूजा अर्थात् जहाँ जसको सम्मान हुँदैन भने त्यो सम्मान स्थल उचित र उपयोगी हुँदैन। तसर्थ तपाईँ हामीले जहिले पनि शिलारूप भगवान सर्वविष्णुको वासस्थान जुन कि हाम्रो घरको स्थान थियो, जहाँ बिना ढुङ्गा दर्शकवृन्द न घर निर्माण हुनसक्छ, न आधुनिक युगमा न चुनढुङ्गाबाट सिमेन्ट नै निर्माण हुनसक्छ, न रड नै निर्माण हुनसक्छ, न खनिज तत्त्वहरूबाट शनिको प्रतीक रड नै निर्माण हुनसक्छ। अहिले कङ्क्रिट जुन घरहरू बन्दछन् ती कङ्क्रिट घरहरूको पनि ढुङ्गाकै प्रतीकको रूपमा बनिरहेको छ दर्शकवृन्द। अहिले पनि गाउँघरहरूमा ढुङ्गाकै छानो, ढुङ्गाकै पर्खालहरू, ढुङ्गाकै जुन पिलरहरू इत्यादि पनि निर्माण भएकै अवस्थाहरू पनि रहेको छ। त्यो तपाईँ हामीले देखेका पनि छौँ र भोगेका पनि छौँ। तसर्थ पञ्चतत्त्वको आधारलाई मानेर तपाईँ हामीले शालिग्राम जसलाई हामीले भगवान श्रीविष्णुको प्रतीकको रूपमा घर घरमा पूजा गर्ने प्रचलन रहेको छ। जुन कि कालीगण्डकीको किनारमा पाउने शालिग्राम त एक प्रकारको स्वयं भित्रपट्टि हिरण्यगर्भ अर्थात् सुन पनि रहेको अवस्था पनि पाइन्छ। पुराना शालिग्रामहरूमा स्वयं विष्णुको प्रतीकको रूपमा सुनलाई मानिने र शालिग्राम पनि विष्णुकै प्रतीकको रूपमा रहेको कारणले गर्दाखेरि उक्त ढुङ्गाभित्र अहिले पनि कतिपय दर्शकवृन्द सुन रहेकै पाइएको छ र त्यही पूजा गर्नको कारणले गर्दाखेरि दुर्भिक्ष दुर्भक्ष अर्थात् नराम्रा चिजहरूको नाश र घरमा सकारात्मक ऊर्जा शक्तिको आगमन हुने भने गर्दछ। र आदरणीय दर्शकहरू, एक त यो कालीगण्डकीको महिमा अपरम्पारको रूपमा रहेको छ, जहाँ कालीगण्डकी कलकल बगेकी छन्, जहाँ मुक्ति क्षेत्र अर्थात् मुक्तिनाथबाट प्रभावित हुँदै जुन कि दामोदर कुण्डदेखि प्रभावित हुँदै कागबेनीको सङ्गम सँगसँगै दर्शकवृन्द गण्डकको रूपमा भारतमा पनि प्रसिद्ध रहेकी ती गङ्गा कुनै दिन गङ्गाको बारेमा पनि म यहाँहरूलाई व्याख्या गर्नेछु। तसर्थ त्यस्तो स्थानमा पाइने जुन शालिग्राम जसलाई शालग्राम पनि भनेर भनिन्छ, जहाँ विभिन्न सम्प्रदायहरूमा पनि शालिग्रामको पूजा गर्ने प्रचलन भने रहेको छ। र दर्शकवृन्द, अब शालिग्रामको पूजाको क्रममा किन बिहान र बेलुका नै गर्नुपर्ने हो त, ती ढुङ्गाहरूको भन्ने विषय पनि यहाँहरूको मनमा उब्जिन सक्दछ। दर्शकवृन्द, अब शालिग्राममा कसको पूजा हुन्छ यो पनि यहाँहरूको जिज्ञासाको विषय हुनसक्छ, तर कति दर्शकहरूलाई प्रष्ट थाहा छ। हाम्रा पूर्वजहरूले पनि पूजा गर्दै आउनुभयो र तपाईँ हामीले पनि पूजा गरिराखेका छौँ। शालिग्राम बोल्नुहुन्न, पूजा गरे पनि भयो नगरे पनि भयो भन्ने प्रचलन छ। तर हामीले हर हमेसा हामी पञ्चतत्त्वको आधारलाई मानेर जाने भएको हुनाले प्रथमतः स्वयं विष्णुको रूप शालिग्राम, दोस्रो रूपमा स्वयं कृष्णको रूप, तेस्रो स्वयं शिवजीको रूप, चौथो स्वयं देवीको रूप र अनि दर्शकवृन्द पाँचौँ गणेशको रूप। तसर्थ पञ्चतत्त्व जसलाई हामीले 5 देवी देवताको अंशको रूपमा मान्दछौँ र त्यो मानिने भएको हुनाले दैनिक रूपमा प्रातः समयमा पञ्चोपचारद्वारा तपाईँ हामीले भगवान शालिग्रामको पूजापाठ गर्नाले घरमा रक्षा, घरमा नराम्रा पक्षहरू कटेर जाने, सद्बुद्धि, सद्ज्ञान र सद्विवेकको आगमन हुने र अनि त्यति मात्र नभएर शालिग्रामको
पूजाको क्रममा शङ्ख घण्ट मृदङ्गहरू बजाउनाको कारणले गर्दाखेरि घरमा नेगेटिभ इनर्जीहरू अर्थात् नकारात्मक आत्माहरूको आगमनहरू कटेर जाने शङ्खको ध्वनि सँगसँगै घरमा दशवृन उन्नति प्रगतिको वातावरणहरूको आगमनहरू पनि भएर जान्छ। र त्यति मात्र नभएर विज्ञानले पनि प्रमाणित गरेको छ दशवृन जुन कि शङ्ख घण्टको आवाजको कारणले गर्दाखेरि एक त मानव जातिहरूमा ऊर्जनशील शक्तिहरू प्राप्त हुन्छ, त्यति मात्र नभएर शङ्ख बजाउनाको कारणले गर्दा घाँटीमा भएका कसहरू सम्पूर्ण निक्लेर जान्छन्, जहाँ त्यो एउटा एक्सर्साइजको क्रम योगको क्रम पनि मानिन्छ। र हातमा घन्टी बजाउनाको कारणले गर्दा पञ्चतत्त्वद्वारा निर्मित जुन नराम्रा केही चिजहरू रहेका छन् भने तिनीहरू जाग्ने क्रम पनि रहन्छ र अनि त्यसमा हातका जुन 5 औँला जुन रहेका छन् ती 5 औँलाको पनि एक्सर्साइज भने राम्रो तरिकाले हुन्छ। र दशवृन शङ्ख घण्ट र डमरू शिवजीको प्रतीक रूपमा बजाउनाको कारणले गर्दाखेरि स्वयं भगवानहरू अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यो प्रसन्नताको क्रम सँगसँगै वायुमण्डलमा रहेका जति पनि दूषित चिजहरू जुन रहन्छन् ती दूषित चिजहरू भने दूर भएर जान्छन् र अनि पर्जन्यो बरेखतु फलवत्यो न ओखदया पच्यन्ताम अर्थात् जुन कि हवनद्वारा बनिएको वायुमण्डल र अनि साथसाथै शङ्ख घण्टको जुनको आवाजको कारणबाट जुन कि वायुमण्डल शुद्धिकरण भएपछि त्यस्तो जलको वर्षा हुन्छ, जुन वर्षा हुने जल अन्न अनाजको रूपमा जुन रहन्छ त्यो अन्न अनाज तपाईँ हामीले खाँदा फलफुलहरू खाँदाखेरिको अवस्थामा भने शरीरमा त्यस्तो ऊर्जा शक्तिहरू प्राप्त हुन्छ। त्यो ऊर्जा शक्ति प्राप्त हुँदाखेरिको अवस्थामा भने जुन कि तपाईँ हामीले सोचेका लक्ष्यहरूमा भने पूर्णता प्राप्त गर्न सक्दछौँ। त्यो पूर्णता प्राप्त गर्नको लागि नै दशवृन तपाईँ हामीले दिनमा करिबन बढी 1 घण्टाको समय 24 घण्टामध्ये हामीले मानिआएका पुजिआएका अनि दशवृन जुन कि हामीले हर हमेशा आदर गरिराखेका देवी देवताहरूलाई समय भने निकाल्नुपर्ने हुन्छ। र त्यो समयको क्रम सँगसँगै प्रातः समयमा उठेर जुन कि शुद्ध जल शुद्ध वस्त्रहरू धारणा गरेर जसलाई देउत वस्त्र भनेर भनिन्छ धोती धारणा गरेर भाषी वस्त्रहरू नलगाइकन स्नान गराएर त्यसमा भगवान श्रीविष्णुले रातोले पूजा गर्ने प्रचलन भने छैन। अबिर र अक्षता भगवान श्रीविष्णुलाई अर्पण गर्ने प्रचलन रहेको छैन, किनभने भगवान श्रीविष्णु सृष्टिकर्ता भएको कारणले गर्दा उहाँलाई केवल चन्दन नै अत्यन्त प्रिय र पुष्प नै उहाँको लागि प्रिय रहन्छ र सृष्टिको क्रम सँगसँगै अन्न अनाज भने उहाँले त्यति अर्पित गर्नुहुन्न र अनि साथसाथै स्वयं भगवान श्रीविष्णु एकादशीका रूपमा उहाँकै साक्षात् रूप भएको कारणले गर्दा एकादशीको व्रतमा पनि दशवृन हामीले अन्न अनाज अर्थात् जुन कि चामललाई जुन जलतत्त्वको रूपमा मानिन्छ त्यो जलतत्त्व खाने प्रचलन भने कम रहेको छ। तसर्थ भगवान श्रीविष्णुको पहिलो पूजा र दोस्रो पूजाको क्रममा स्वयं गणाधिपतय अर्थात् जसले हामीले गणेशजी सिद्धि बुद्धि ज्ञानका दाता भगवान साम्बसदा शिवजीका पुत्रको रूपमा पनि मानिने माता लक्ष्मीले आफ्नो दाया पक्षमा राख्नुभएको छ गणेशजीलाई। किन त भन्नुहुन्छ भने लक्ष्मीले श्री सम्पत्ति र ऐश्वर्य प्रदान गर्नुहुन्छ। त्यो श्री त्यो सम्पत्ति र त्यो ऐश्वर्यलाई सदा सर्वदा सञ्चित गर्नको लागि अर्थात् जुन कि गणेशले बुद्धि विद्या र विवेक दिने भएको कारणले गर्दा सदा आफ्नो सुपुत्रलाई दायाँतर्फ राख्नुभएको छ। तत्पश्चात दशवृन गणेशजीको पूजा र अनि त्यसैमा गणेशजीका स्तोत्रहरू पनि पाठ गरिन्छ। र एवं क्रम दशवृन यसै गरी भगवान श्रीकृष्णको जसलाई सूर्यको प्रतीकको रूपमा पनि मानिन्छ र सूर्य स्वयं श्रीविष्णुको अंशावतारको रूपमा पनि मानिने भएको कारणले गर्दा जुन कि कृष्ण भगवानको पनि यसै गरी हा कृष्ण हि नरजसा जुन मन्त्र वैदिक मन्त्रहरू 5वटा रहेका छन् ती वैदिक मन्त्रहरूद्वारा पूजाको क्रम र त्यसमा पनि कृष्ण भगवानलाई यसरी पूजा गरिन्छ दशवृन जुन कि सूर्यको रूप मानेर जसलाई सूर्य नै भनिन्छ। तसर्थ सूर्यको आराधना पूजापाठ पञ्चतत्त्वको आधारमा र जुन कि तपाईँको पाञ्चायन देवी देवताको रूपमा पनि सूर्यको ठुलो भूमिका र ठुलो स्थान भने रहेको छ, जहाँ सूर्यको क्रम र अनि साथसाथै चन्द्रमाको क्रम सँगसँगै ज्योतिषशास्त्र अनुसार जुन कि आदिम सृष्टिको क्रमहरू चलेको छ।
सूर्यको उदयक्रम सँगसँगै अस्तय र अनि साथसाथै त्यसपछि चन्द्रमाको उदय र अनि त्यसपछि चन्द्रमाको अस्तय क्रम र अनि चन्द्रमाकै गतिको कारणले गर्दा जुन कि प्रतिपदादेखि लिएर औँसी पर्यन्तसम्मका तिथि र अनि प्रतिपदादेखि लिएर पूर्णिमा पर्यन्तसम्मका 15 तिथि 15 तिथिकै कारणले गर्दाखेरि नै तपाईँको चन्द्रमाको कला औँसीमा गएर अत्यन्तै न्यून र शून्य रहने अवस्था भने पूर्णिमामा गएर चाहिँ पूर्ण कलाको रूपमा रहने चन्द्रमाको क्रमहरू रहन्छ। तसर्थ दर्शकवृन्द यी सूर्य र चन्द्रमाको प्रत्यक्ष रूपमा रहने भएको कारणले गर्दाखेरि स्वयं सूर्यलाई जुन पाञ्चायन देवताको रूपमा ठुलो स्थानको रूपमा मानिएको छ। र यसै गरी दर्शकवृन्द स्वयं देवी जसलाई सृष्टिको क्रमको रूपमा पनि मानिने भएको हुनाले देवीको जुन पूजा जुन पाठ र जुन आराधनाहरू गरिन्छ स्वयं शक्ति स्वरूपको क्रमको रूपको कारणले गरिकन, किनभने हुन्छ नि सृष्टिको क्रममा यहाँहरूलाई सर्वविध छ जुन कि स्त्री र पुरुष अर्थात् तपाईँको चाहिँ सृष्टिको क्रममा एक आपसको अगाडि बढाउँदाखेरिको अवस्था परिस्थितिहरूबाट नै यी विषयवस्तुहरू प्राप्त हुन्छन्, जहाँ जुन कि आदिम समयदेखि नै स्त्री र पुरुषको संयोगद्वारा नै सृष्टिको क्रम जुन कि शतरूपा महारानी र अनि साथसाथै मनुद्वारा सृष्टिको क्रम अगाडि बढिराखेको यहाँहरूलाई सर्वविदित नै रहेको छ दर्शकवृन्द। ब्रह्माजीका पुत्रका रूपमा रहनुहुने र त्यसै गरी नै दर्शकवृन्द जुन कि देवी शक्ति स्वरूपको रूपमा मानिन्छ, जुन कि सृष्टिको जननीको रूपमा मानिने भएको हुनाले ओम देवी द्वार इन्द्रगुह सङ्गाते यो वैदिक मन्त्रद्वारा पञ्चोपचारले पूजा गर्ने प्रचलन रहेको छ। र अनि दर्शकवृन्द त्यसै गरी हामीले विष्णुको पूजा गऱ्यौँ, गणेशको गऱ्यौँ, त्यसै गरी हामीले स्वयं सूर्यनारायणको देवीको गऱ्यौँ। तत्पश्चात हामीले साम सदा शिवजी जसलाई शालिग्रामको रूपमा शिवजीलाई जुन कि सृष्टि स्थिति र प्रलयको क्रम विशेष गरेर प्रलयको क्रमको रूपमा पनि मानिने भएको हुनाले साम सदा शिवजीको पूजापाठहरू पनि गरिन्छ दर्शकवृन्द। जुन कि शिवजीको विभिन्न रूपहरू रहेका छन्, ती विभिन्न रूप अन्तर्गत सात्विकी शिवजीको रूपको कारणले गर्दाखेरि नै दर्शकवृन्द तपाईँ हामीले जुन कि जुन तत्त्वको आधार र अनि त्यति मात्र नभएर जसपछि पाञ्चायन देवताको आधारको रूपमा यसरी पूजापाठ गरिन्छ। र पूजापाठको क्रम त भयो दर्शकवृन्द, जुन कि बिहानको समय र बेलुकाको समयमा सन्ध्याकालीन समयमा हामीले शङ्ख घण्टहरू यदि बजाएर पूजापाठ त गरिन्छ। तर पूजापाठ गर्नलाई कतिपय पुरुष जातिलाई मात्रै मतलब पूजाको क्रममा राखेको पनि तपाईँ हामीले सुनेका पनि छौँ, भोगेका पनि छौँ र अनि साथसाथै गरी पनि राखेका छौँ। के स्त्री जातिहरूले पूजा गर्न मिल्दैन भन्ने प्रश्न जिज्ञासा उठ्नु स्वाभाविक रूपमा पनि हो र यो सर्वसाधारणहरूमा पनि एकदमै सर्वविविध रूपमा रहेको छ। दर्शकवृन्द स्त्री जातिहरूले पूजा गर्न शालिग्रामलाई छुन पनि हुँदैन भन्ने हाम्रो संस्कार रहेको छ। त्यो संस्कार सायद जहाँसम्म लाग्छ यो मिथ्या संस्कार हो भन्नु पर्दछ र यहाँहरूले नेपाल टेलिभिजन हेर्दै गर्नुहुन्छ भने पनि तपाईँहरूले यो विधालाई चिरेर लिएर जानुपर्ने अवस्था पनि रहेको छ। हुन त शालिग्राम र नागलाई दैनिकी पूजाको क्रममा यदि पूजा छुटेको क्रमबाट भगवान रिसाउनुहुन्छ, समयमा पूजा प्राप्त नहुँदाखेरि रिसाउने क्रम भएको कारणले गर्दा रजोवती अर्थात् रजस्वला 4 दिन पर्यन्तसम्म नारीहरू जुन कि गर्भिणीको क्रम अर्थात् जुन कि प्रकृतिको नियमअनुसार जुन कि रजो धर्म रहने भएको कारणले गर्दा 4 दिन पर्यन्तलाई भने रोकिएको अवस्था रहेको छ। देव कार्यको लागि 5 दिनबाट र पितृ कार्यको लागि 7 दिनबाट शुद्धताको क्रमहरू पनि रहेको छ। यदि दर्शकवृन्द अर्को पनि विषयहरू रहन सक्छ, यदि नारी जाति घरमै बस्ने भएको हुनाले साँझ बिहान नारीहरूले पूजा शालिग्रामको गर्न थाल्नुभयो यदि भने दर्शकवृन्द कतै पुरुषहरूको पनि त स्थान नहुन सक्ला। यदि पुरुषहरू पनि कतै कतै समयमा उपस्थित नहुन सक्ने भएर पनि बिहान र बेलुकाको जुन कि शालिग्रामको पूजाको समयमा त कमसेकम घरमा उपस्थित भएर परिवारलाई समय दिनु, परिवार सन्तानहरूसँग बस्नु, सन्तानहरूसँग राम्रा कुराकानीहरू इत्यादि गरून् भन्ने हिसाबले पनि कतै त्यो नियम पनि लगाएको हुनसक्छ। यदि नारी परसरेको बेलामा पुरुषले गर्नु र जसले भ्याउँदछ उसले गर्नु र भगवानलाई भोको नराख्ने भन्ने दर्शकवृन्द नियमहरू रहेका छन्।
तसर्थ नारीहरूले पूजा गर्न हुँदैन भन्ने कुराहरू चाहिँ त्यति मिल्दोजुल्दो नहुन सक्दछ र रजोदर्शन भएको बेलामा भने कतै कतै अशुद्धताको क्रमहरू रहन्छन्, जुन कि नेगेटिभ भाइब्रेसनहरू जुन कि जाने भएको कारणले गर्दा, रक्त कोशिकाहरूबाट जाने भएको कारणले गर्दाखेरि दर्शकवृन्द कतै अलि टाढै बसेर जुन कि अलग्गै कोठाहरूमा बसेर 1 महिना पर्यन्तसम्म दुःख गरेकी नारीलाई 4 दिनसम्म अलि साहस र मतलब एउटा काममा अलि केही कम होस् भन्ने हिसाबले पनि जुन वेद पुराणहरूमा उल्लेखित गरिएको पाइन्छ। त्यसमा पनि दर्शकवृन्द कतै कतै तपाईँ हामीले अब यस्तो अवस्थाको बेलामा केही नराम्रा पक्षहरू पनि देखिन्छन्, तर ती पक्षहरू त अहिलेको युगमा धेरै कड्दै पनि गएको अवस्था परिस्थितिहरू पनि रहेको छ। यो प्रकृतिको नियम हो। यो प्रकृतिको नियमलाई तपाईँ हामीले पालना गर्नुपर्ने हुन्छ। त्यो पालना गर्दा नै बढी उचित र उपयोगिता पनि रहन सक्दछ, तर त्यसलाई समय सापेक्ष मिलाएर समयअनुसारको पक्षहरूलाई मिलाउँदै जाँदाखेरि 4 दिन पर्यन्तसम्म कतै अलि हल्का महसुस पनि हुनसक्छ। उहाँहरूलाई अलि आराम गर्दा, हुन त अफिसियल कार्य गर्ने, व्यापार व्यवसाय गर्ने, आज कमाएर आजै खानुपर्ने अवस्था पनि यो रहेको कारणले गर्दाखेरि सायद त्यो पनि नहुन सक्ला। दर्शकवृन्द कतै पकाउने यदि कर्महरूमा अलि टाढै बसे तापनि अरू कर्महरू भने यहाँले निरन्तर गर्नुपर्ने हुन्छ। त्यही भएर नारी जातिलाई नाग पूजा र अनि शालिग्रामको पूजाको क्रममा अलि पहरेज गराइएको अवस्थाहरू रहेको छ दर्शकवृन्द। र यदि कोही नारीहरू अब भनौँ रजो दर्शनबाट टाढा भइसक्नु भएको छ, रजस्वला हुन छोडिसक्नु भएको छ भने नित्य तपाईँ आफूले पूजाहरू भने गर्न सक्नुहुने नै छ दर्शकवृन्द। र अनि साथै कतै कतै जिज्ञासा पनि उठ्न सक्दछ, शङ्ख यदि भनौँ न बजाउनको लागि नारीहरूलाई पनि त्यति भनौँ न समागम गरिएको छैन भन्दाखेरि दर्शकवृन्द त्यो पनि विज्ञानपरक पनि रहेको छ। कतै गर्भिणी नारीले शङ्ख उद्घोष गर्दाखेरिको अवस्थामा भनौँ न गर्भमा रहेको बच्चालाई असर बनाउन सक्ने पनि परिस्थितिहरू रहने भएको हुनाले पुरुष जातिहरूले नै बजाउँदाखेरि बढी उपयोगी र राम्रो पनि मानिएको छ। र अब जो गर्भिणी भइसक्नु भएको छ, जो भनौँ विवाहबारी नभएको अवस्थामा हुनुहुन्छ भने दर्शकवृन्द अवश्य पनि तपाईँले शङ्ख घण्ट बजाउन सक्नुहुनेछ। पूजापाठको क्रमलाई अवश्य पनि गर्न सक्नुहुनेछ भन्ने मेरो चाहिँ मतान्तर रहेको छ दर्शकवृन्द। र एवं क्रम शालिग्रामको पूजाको क्रम पनि भयो र जुन दुविधा तपाईँ हामीमा रहेको थियो त्यो दुविधाको क्रम पनि सायद यो दूर भएकै अवस्था महसुस गर्दछु मैले। र तत्पश्चात दर्शकवृन्द के ब्राह्मण या क्षेत्रीय जातिले मात्रै शालिग्रामको पूजा गर्ने या अन्य जातिहरूले पूजा गर्न नहुने भन्ने पनि जिज्ञासा उठ्न सक्दछ दर्शकवृन्द। यसमा जात केवल एउटै रहेको छ, कामको कारणले गर्दाखेरि मात्रै त्यसमा केही डिभाइड अर्थात् केही भाग बन्डा भएको छ। र हुनसक्छ दर्शकवृन्द जस्तै वेदमा उल्लेख गरेअनुसार ब्राह्मणैश्य मुखमा सिद्बाहुरा जन्य क्रेता उरुतदैश्य जद्वैसः पदभाम गुशूद्रो अजायतः, अर्थात् जुन कि ब्रह्माजीका मुखबाट बाहुबाट अर्थात् तपाईँको चाहिँ उदर कटीबाट र अनि साथसाथै तपाईँको जुन कि खुट्टाबाट जसलाई पाउ भनेर भनिन्छ हो, यी 4 भागबाट 4 जातको सृष्टि भएको छ भनेर पनि वेदमा उल्लेख गरिएको छ। कर्मको प्रभावको कारणले गर्दाखेरि विभिन्न क्षेत्रहरू छुट्याइएका छन्। कसैले दान दिने, दान लिने, कसैले तपाईँको देशको रक्षा गर्ने, कसैले व्यापार व्यवसाय गर्ने, कसैले सेवामूलक कार्य गर्ने। कार्यको विभाजन भएकै खण्डमा पके पनि त्यो कार्यमा पूर्णता प्राप्त हुन्छ। दर्शकवृन्द तपाईँ आफूले जुन अफिसियल कार्यमा काम गरिरहनु भएको छ भने त्यसमा पनि कामको अलग अलग भाग छ, त्यसमा पनि तहहरू रहेका छन्। त्यस्तै यदि तपाईँ आफूले भनौँ देश राष्ट्र अर्थात् जहाँ पनि सरकार निर्माण हुन्छ त्यसमा पनि त्यो सरकारी तवरमा पनि ठुलो पददेखि लिएर साना पदहरूसम्मका पनि एकवटा भागहरू लगाइएका छन्। त्यस्तै दर्शकवृन्द यो पनि जातित्वको आधार एउटा कतै कतै भागभण्डाको पक्ष हो कि त्यो पनि तपाईँ हामीले सोच्नुपर्ने अवस्थाहरू रहन्छ। कार्यलाई कतै भाग लगाइएको अवस्था हो, त्यो भाग लगाउँदै मा तपाईँले जुन कार्य गर्नुपर्ने हो त्यो कार्य त्यसैले गर्नुपर्ने, अर्थात् तपाईँको चाहिँ व्यापारीले मात्रै गर्नुपर्ने भने व्यापार जसले पनि गर्न पाउँदछ, पूजापाठ जसले पनि गर्न पाउँदछ, अर्थात् तपाईँको देशको रक्षा गर्नको लागि जसले पनि पाउँदछ हो। दर्शकवृन्द त्यस्तै
भएको कारणले गर्दा जुन 4 अङ्गको रूपमा जुन मानिएको छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको जुन 4 अङ्गको जुन क्रमहरू जुन रहेको छ, हो त्यो क्रम र त्यो परिस्थिति र त्यो वातावरण जुन रहन्छ, हो त्यो परिस्थिति कामको भागभण्डाकै कारणले भएको हो। तपाईँ हामीले धेरै टाढा गरेर नसोचौँ। कतै तपाईँ हामीले पिल्चिरहेको अवस्था यही विषयले गर्दा पनि हुनसक्छ, कतै सोचाइमा नराम्रा पक्षहरू पनि यही भएर आउनसक्छ, कतै सोच्दै जाँदाखेरिको पक्षमा तपाईँ हामीले नराम्रा मनस्थितिहरू पनि लिएर आइराखेका हुन्छौँ। त्यही नाममा कतै अहिले तपाईँको चाहिँ नि नामाङ्करणहरू गरिराखेको अवस्था छ। कसैलाई जनजातिको रूपमा, कसैलाई दलितको रूपमा, कसैलाई के को रूपमा तपाईँको त्यस्तो खालको नामाङ्करण गरिएको छ। यो नामाङ्करण संविधानले गर्नु भनेको झन् शोषण र झन् तल्लो पक्ष बनाएको हो कि जस्तो महसुस लाग्छ। हिजोका दिनमा त्यो प्रकृति र त्यो वातावरणहरू छैन र आदिम सनातन जुन धर्ममा दर्शकवृन्द त्यसै गरी व्याख्या गरिएको छ। तसर्थ जुन जात, जुन धर्म, जुन लिङ्ग, जुन वर्ण भए तापनि दर्शकवृन्द भगवान् शालिग्रामको पूजा गर्न सबैको पूर्ण अधिकार रहेको छ। यदि तपाईँको घरमा शालिग्राम हुनुहुन्न भने आजैबाट लिएर जानुहोस्, आजैबाट तपाईँले पूजा गर्नुहोस्। शालिग्राम यदि तपाईँ लिँदै हुनुहुन्छ भने 5 वटा लिनुहोस्। यहाँले अहिले नाम सुनिहाल्नुभयो र पञ्चतत्त्वको आधारको रूपमा विशेष तवरले मानिने भएको हुनाले के तपाईँ हामी पृथ्वी, जल, तेज, वायु, आकाश यी तत्त्वहरूलाई नमान्ने हो? पक्कै मान्दछौँ हामीले। तसर्थ ती तत्त्वहरूलाई मान्दा ती तत्त्वहरूको सम्मिश्रताको रूपमा नै सृष्टिको क्रमदेखि नै रहेको कारणले गर्दा दर्शकवृन्द ती तपाईँ हामीले प्रातः समयमा पूजा पाठ आराधना शङ्ख घण्ट मृदङ्ग बजाउनाले न जात, न धर्म, न वर्ण, न लिङ्ग कुनै पनि रहँदैन। त्यो भएको कारणले गर्दा शालिग्रामलाई अझै घर घरमा प्रतिस्थापित गरौँ। प्रातः समयमा पूजाहरू गरौँ, अबिर केसरी जौ तिल चन्दनहरूद्वारा, फुल पुष्पहरूद्वारा पूजा गरौँ। र साथसाथै जुन कि शालिग्रामको महत्त्व जुन कि नेपालबाट भएको हुनाले तपाईँ हामीमा यो ऊर्जा शक्ति आउनु नितान्त आवश्यकता छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।